तर तपाईँको पिस चाहिँ नि नक्सा म तपाईँलाई दिइहाल्छु कि, नक्साले बताउने कुरा हो। मुख पिन लम्बाइ चौडाइ चट्टै चारै पाटा मिलेको, यो बिस फुटे बाटो भन्नु नि, यो काँस भएको सबै यसरी भिडियो बनाउनु त पर पिच छ। अनि यता अगाडि के छ, यो अहिले हिउँदमा मात्रै अब यो क्लियर हुन्छ यो काँस साँस। अब किलादेखि पैँतिस फुट मुख भएर, पैँतिस फुट मुख भएको यो रोड चाहिँ प्रत्येक झारको लागि छ, यो रोड हो।